हेलो आई नमस्कार सबैलाई स्वागत छ नेपाल गेमिङ न्यूजमा। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र हाम्रो फर्स्ट अपडेटमा पीएमजीओ को प्लिम्स स्टेज सकिसकेको छ, ओभरअल स्ट्यान्डिङ स्क्रिनमा रहेको छ। नेपाली टिम होरा स्पोर्ट्स 56 पोइन्ट्सको साथमा 14 र्याङ्कमा हुनुहुन्छ र टप 8 टिमहरू क्वालिफाई हुनुभएको छ मेन स्टेजको लागि। र मेन स्टेजको टिमहरू स्क्रिनमा देख्न सक्नुहुनेछ र मेन स्टेज अप्रिल 5 अप्रिल 7 तारिकसम्म रहेको छ। अल्सो होरा स्पोर्ट्सको पीएमजीओको अर्निङको कुरा गर्नु पर्दा ओपन क्वालिफायरबाट $2,000 र प्रिलिम्स स्टेजबाट $5,000 गरी टोटल $7,000 अर्न गर्नुभएको छ। र पीएमजीओकै कुरा गर्नुपर्दा पीएमजीओमा डिआरएस गेमिङ भन्दा तल रहेको टिमहरू पनि पीएमजीओ खेल्नु भएको कुराहरू सुन्नु भएको नै होला। र अडियन्सले डिआरएस रुल्सलाई भएको बेलामा डिआरएस भन्दा माथि रहेको टिमहरू पीएमजीओ खेल्न गएन, त्यसैले डिआरएस गेमिङलाई पीएमजीओ खेल्ने अपर्च्युनिटी थियो भनेर कमेन्ट गर्नुभएको हुन्छ। सो कमेन्टको रिप्लाईमा डिआरएस रुल्सले के भन्नुभएको छ यो छोटो भिडियोमा हेर्नु होला। तर अनि हामी भिजा सिजा लाउन अलिक टाइम लाग्छ नि त, त्यो कारणले भिजा मात्र लगाएर मात्र भएन नि त, टाइममा बुझाउनु पर्छ। त्यो कारणले हामी नगर सबै बुझेर हामीलाई ढिलो टाइम थियो नि त। नेक्स्ट सबमिट रहेको छ डेबिल्याक्स ड्रागनको तर्फबाट। डेबिल्याक्स ड्रागनबाट मल्लबोय र नोबडीले लेफ्ट गर्नुभएको छ। र नेक्स्ट अपडेटको कुरा गर्नुपर्दा एनबी स्पोर्ट्सका प्लेयर सेकले आफ्नो टिमलाई फ्री एजेन्ट रहेको भनेर सेयर गर्नुभएको छ। त्यसै गरी स्टारलर्ड स्पोर्ट्सको तर्फबाट पब्जी मोबाइलको लाइनअपको अनाउन्समेन्ट छिट्टै नै आउन गइरहेको भनेर सेयर गर्नुभएको छ। र अडियन्सहरूले एनबी स्पोर्ट्सको एक्स लाइनअप नै एसटीको न्यू लाइनअप हो भनिरहनु भएको छ। र तपाईँहरूको विचारमा एसटीको न्यू लाइनअप कुन रहेको छ तल आफ्नो ओपिनियन कमेन्ट गर्न सक्नुहुनेछ। र नेक्स्ट अपडेटमा कुनल तिमिलसिना दाईलाई सबैले चिन्नु भएको नै होला। रश्मि कास्टरले सेयर गर्नु भएको छ कुनल तिमिलसिना दाई ब्राजिलतिर पनि छिर्दै हुनुहुन्छ भनेर। कुनल दाई त एनबिएसमा होइन र अरे, कुनल दाई जताततै छन् नि, ब्राजिलतिर पनि छिर्दैछन् क्यारो कुनल दाई अब सुन। र नेक्स्ट अपडेटमा डीको यनै रिजनबाट पाकिस्तानको आइएडको प्लेयर ब्लेड खेलिरहनु भएको छ। र डेशिफुसरले सेयर गर्नुभएको छ आइएड स्पोर्ट्सका प्लेयर ब्लेड अहिले बेल्जियममा रहेको र यनै रिजनमा डीको लाइनअपमा कुन कुन प्लेयरहरू रहेको छ सोको डिटेल्सहरू सेयर गर्नुभएको छ यो छोटो भिडियोमा हेर्नु होला। ब्लेड कुन कन्ट्रीमा छ? बेल्जियम टिममा को को हो नि ब्रो? टिममा अहिले हामी यहाँ चारजना भयो होइन, ब्लेड, सिफु, एजे, बिस्ट, लियोन, हाइम्यान, म। सो हामी यतिजना छौँ अहिले। अल्सो यने रिजनको पिएमएसएल क्वालिफायर यही आउने 19 28 तारिकसम्म रहेको छ। र नेक्स्ट अपडेटमा अप्रिल 1 तारिकमा डिआरएस गेमिङले अनस्वाटीलाई फेरोल गरिदिनु भएको थियो र सो पोस्टलाई रियाक्ट गर्दै अडियन्सहरूले अप्रिल फुल मनाएको भनिरहनु भएको थियो। र मन्दीप कास्टरले सेयर गर्नुभएको छ अप्रिल फुल मनाएको होइन, साँच्चै कि डिआरएस गेमिङ अनस्वाटी दाइले लेफ्ट गर्नुभएको भन्नुभएको छ। यसको प्र्याङ्क हो कि के अन्सले छाडे गरे, दाइले छोड्नै भएको साँच्चै कि छोड्नु भएकै हो कि केटा, छोड्नै भएको दाइले, अन्स दाइले क्ल्यारिफाई पनि गर्नु भएको छ ब्रोडकास्ट च्यानलमा किन छोडेको भन्ने कुरा। अझै मलाई अप्रिल फर्स्टमै पोस्ट आएको भएर त्यस्तो लाग्यो, बट यहाँ दाइले छोड्नु भयो। र सम अडियन्सहरूले पीएमजीओ पछि कुन टुर्नामेन्ट देख्न पाउनेछौँ भनेर कमेन्ट गरेको देखेको थिए। सो पीएमजीओ पछि हामीहरूले सेन्ट्रल साउथ एसिया पीएमएसएल ल्यान अनि त्यसपछि पब्जी मोबाइल वर्ल्ड कप देख्न पाउनेछौँ। र आजको लागि सर्ट न्युज एन्ड अपडेटहरू यति नै रहेको छ। कुनै पनि हेट कमेन्ट नगरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।